नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई डिस्क्रिट सिरिजमा सर्टकट मेथड अथवा चेन्ज अफ ओरिजिन मेथडबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई डिस्क्रिट सिरिजमा डाइरेक्ट मेथड लगाएर क्यालकुलेट गर्न सिकिसकेका छौँ र आज हामी सर्टकट मेथडलाई एप्लाई गरेर स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सिक्छौँ डिस्क्रिट सिरिजमा। र डिस्क्रिट सिरिजमा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, सिग्मा इज इक्वल्स टु रुट अन्डर समेसन एफडी स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफडी बाई एनको होल स्क्वायर। र यसमा भएको जुन यो सिम्बल छ, यो स्ट्यान्डर्ड डेभिएसनको सिम्बल हो, यसलाई सिग्मा भन्छौँ हामी। र यो समेसनको सिम्बल हो र यसको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। र एफ भनेको फ्रिक्वेन्सी हो र त्यसै गरी एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन र डी भनेको डेभिएसन हो टेकन फ्रम एज्युम मिन। र भेरिएबलको भ्यालु माइनस एज्युम मिन गऱ्यो भने यसले डेभिएसन दिन्छ। र एज्युम मिन भनेको त्यस्तो खाले मिन जुन चाहिँ डिस्ट्रिब्युसनको सेन्टरबाट एउटा मिन पोइन्टको रूपमा एज्युम गरिन्छ, तर यो एक्चुअल मिन भने हुँदैन। र यसलाई बुझ्न तपाईँहरूलाई यहाँ अहिले प्रब्लम गराउँदाखेरि अझ प्रष्ट हुनसक्छ यो एज्युम मिन कुनलाई लिने भन्ने बारेमा। र प्रायः जसो एज्युम मिनहरू सेन्टर बिचतिरबाट लिइन्छ र इनिसियल र फाइनल अब्जर्भेसनको एभरेजबाट पनि एभरेज मिन लिन सकिन्छ। र त्यसै गरी यहाँ भएको जुन भ्यालु छ एक्स, यो भनेको भेरिएबलको भ्यालु हो। र यो प्रब्लम कसरी, यो फर्मुला कसरी एप्लाई गर्ने भन्ने विषयमा हामीसँग यहाँ एउटा प्रब्लम छ, यसलाई कसरी, यो फर्मुलालाई कसरी एप्लाई गर्छौँ प्रब्लमको लागि भनेर। र यसमा 20 विद्यार्थीको मार्क्स डिस्ट्रिब्युसन दिएको छ यसरी डिस्क्रिट सिरिजको फर्ममा। र यसबाट हामीलाई स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्नेछ चेन्ज अफ ओरिजिन मेथडबाट। र यसलाई सल्भ गर्न हामीलाई यहाँ दिएको जुन फर्मुलामा भएको भ्यालुहरूको आवश्यकता पर्छ। हामीलाई एफ क्यालकुलेट गर्नुपर्ने हुन्छ, डी क्यालकुलेट गर्नुपर्ने हुन्छ, त्यसै गरी डी स्क्वायर क्यालकुलेट गर्नुपर्ने हुन्छ, एन क्यालकुलेट गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामी टेबल बनाउँछौँ र टेबलमा क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन यसरी लेख्छौँ। स्ट्यान्डर्ड डेभिएसनलाई सर्टकटमा एसटी लेख्छ र हामीलाई मार्क्स दिएको छ त्यसलाई एक्स भनौँ र नम्बर अफ स्टुडेन्ट्स यो हाम्रो फ्रिक्वेन्सी हो। र त्यसै गरी हामीलाई डेभिएसन चाहिएको छ, डेभिएसन भनेको एक्स माइनस एज्युम मिन ए हो। र एज्युम मिन कुनलाई मान्ने, अब हामी पहिला मार्क्सलाई लेखौँ अनि 5, 9, 11, 15, 18 यो हाम्रो मार्क्स छ। र त्यसै गरी त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू भनेको 2, 4, 8, 5, 1। र एज्युम मिन जहिले पनि यो दिएको भेरिएबलबाट हामी मान्छौँ र एज्युम मिन मान्दाखेरि जहिले पनि सेन्टरको भ्यालुलाई प्रायोरिटी दिइन्छ अथवा सेन्टरको नियर अबाउट भ्यालुलाई प्रायोरिटी दिइन्छ। र त्यसै गरी एभरेज अफ इनिसियल अथवा फाइनल अब्जर्भेसनबाट पनि एज्युम मिन लिन सकिन्छ। र अहिले हामी यो भ्यालुलाई एज्युम मिन मान्छौँ किनभने यो डिस्ट्रिब्युसनको मिडल भ्यालु हो। र एज्युम मिनको भ्यालु हामी 11 यसरी मान्छौँ र डी निकाल्न अब हामी यो एक्स भेरिएबल माइनस 11 गर्छौँ र पहिलो अब्जर्भेसनको लागि 5 - 11 गर्दा यसले भ्यालु -6 दिन्छ। र त्यसै गरी दोस्रोको लागि 9 - 11 गर्दाखेरि यसले भ्यालु -2 दिन्छ। र तेस्रोको लागि 11 - 11 गर्दा भ्यालु 0। त्यसै गरी 15 - 11 गर्दाखेरि यसको भ्यालु 4 र 18 - 11 गर्दा यसको भ्यालु 7 पाउँछौँ। र हामीलाई अब एफडी चाहिएको छ यहाँ फर्मुलामा र एफ र यो फ्रिक्वेन्सी र डेभिएसनलाई मल्टिप्लाई गर्छौँ एफडी। र त्यसै गरी एफडी स्क्वायर पनि हामीलाई फर्मुलामा चाहिएको छ र फ्रिक्वेन्सी भनेको यो
value cha ra d lai multiply garda 2 into minus 6 garda minus 12 shuru ko lagi tesai gari 4 into minus 2 garda minus 8 8 into 0 garda 8 ra tesai gari 5 into 4 garda 20 ra 1 into 7 garda 7 ra u f t lai sum garne bhane yesko value hami 7 paunchau ra tesai gari f t square bhaneko yo d square lai d lai square garnu paryo suru ma भनेको डेभिएसन लाई स्क्वायर गर्ने र फ्रिक्वेन्सी सँग मल्टिप्लाई गर्ने यसको स्क्वायर गर्ने र यो सँग मल्टिप्लाई गर्ने भनेको -6 को स्क्वायर गर्नु पर्यो फर्स्ट को लागि इन्टु 2 गर्नु पर्यो -6 को स्क्वायर भनेको +36 इन्टु 2 गर्दा यसले भ्यालु 72 दिन्छ यसलाई यसरी बुझ्दा हुन्छ -6 को स्क्वायर इन्टु 2 हाम्रो फ्रिक्वेन्सी छ र दोस्रो को लागि फेरि -2 को स्क्वायर इन्टु फ्रिक्वेन्सी भनेको हामी सँग 4 छ यसरी लेख्न सक्छौ र यो बाट हाम्रो भ्यालु 16 आउँछ -2 को स्क्वायर भनेको +4 4 इन्टु 4 गर्दा खेरि फेरि 16 आउँछ र त्यसैगरी 0 भ्यालु हुन्छ यसको किनभने डेभिएसन को भ्यालु 0 छ र 0 सँग जुन पनि क्वान्टिटी मल्टिप्लाई हुन्छ त्यो 0 नै हुन्छ र त्यसैगरी अब d स्क्वायर भनेको 4 को स्क्वायर इन्टु 5 गर्नु पर्ने छ 4 को स्क्वायर 16 16 इन्टु 5 80 हुन्छ र 7 को स्क्वायर गर्नुपर्ने हुन्छ 7 को स्क्वायर 49 इन्टु 1 49 नै हुन्छ र समेशन एफ डी स्क्वायर को भ्यालु भनेको सबै भ्यालुहरुलाई जोड्ने भने समेशन एफ डी स्क्वायर को भ्यालु आउँछ र यसको भ्यालु 217 आउँछ र अब हामी टोटल नम्बर अफ अब्जर्भेसन निकालौ एलाई समेशन एफ ले पनि रिप्रेजेन्ट गरिन्छ र यो फ्रिक्वेन्सीहरु सबैलाई जोड्ने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ र यसको भ्यालु 20 पाउँछौ र हामीलाई यु आइ सक्यो फर्मुला भएको यो तीनटै चीज आइ सक्यो अब हामी स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न सक्छौ नाउ स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टु समेशन f d square by n minus summation f d by n whole square को root लिन्छ हामी र summation f d square को value हामी सँग 217 छ divide by 20 हाम्रो n को value छ minus summation f d को value हामी सँग 7 छ र n को value 20 छ र यसको square गर्छौं र रुट अंडर हाम्रो छदै छ र बाहिर र यसलाई सोल्व गर्ने भने हाम्रो भ्यालु रुट अंडर 10.85 माइनस 0.12 पाउँछ र यसको भ्यालु 10.73 पाउँछ र क्याल्कुलेटरमा रुट अंडर 10.73 थिच्ने हो भने यसको भ्यालु 3.28 पाउँछौँ र यसरी नै हामीले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न सक्छौँ सर्टकट मेथड अथवा चेन्ज अफ ओरिजिन मेथडबाट एकदमै सजिलो छ तपाईँहरूले बस फर्मुला जान्नु पऱ्यो स्ट्यान्डर्ड डेभिएसनलाई क्याल्कुलेट गर्नलाई र फर्मुलामा के चाहिन्छ त्यसलाई टेबलमा उतार्न सक्नु पऱ्यो यसरी हामीले जुन यो टेबल बनायौँ fd ft स्क्वायर d यो क्याल्कुलेट गर्न जान्नु पर्यो र फर्मुला एप्लाई गर्ने बित्तिकै स्ट्यान्डर्ड डेभिएसन सजिलै क्याल्कुलेट गर्न सकिन्छ र यस्तो खाले प्रब्लम स्ट्यान्डर्ड डेभिएसनको एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट पनि 2 मार्क्समा यस्तो खाले प्रब्लम इन्टरनल एक्जाम र बोर्ड एक्जाममा प्रायः सोधिरहेको हुन्छ एकदमै सजिलो छ तपाईँहरूले यो फर्मुलालाई जान्नु पर्यो पहिलो स्टेप्स र यो टेबल बनाउन जान्नु पर्यो त्यो टेबलमा हामीलाई सुरुमा डी चाहिन्छ त्यसै गरी एफटी चाहिन्छ एफटी स्क्वायर चाहिन्छ यति कुरा थाहा हुनु पऱ्यो र यसको सम हामीलाई जुन फर्मुलामा चाहिएको छ त्यसलाई निकाल्न जान्नु पऱ्यो र फर्मुला एप्लाई गर्ने बित्तिकै यो निक्लिहाल्छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला सजिलो छ र यसलाई हेरिसकेपछि कापीमा एक दुई पटक प्र्याक्टिस गर्नु होला तपाईँहरूलाई सजिलो हुन्छ र तपाईँहरूलाई यो भिडियो हेर्दा अथवा हाम्रो अन्य
भिडियोहरू हेर्दाखेरि कुनै कन्फ्युजन लागेको छ, बुझ्नुभएको छैन भने हामीलाई सम्झाउन सक्नुहुनेछ। र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, र हामीलाई यसमा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र त्यसै गरी हाम्रो फेसबुक पेजमा स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि हामीसँग जोडिएर आफ्नो कन्फ्युजन जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।